सो हेलो एन्ड नमस्ते सबैजनालाई होप्सो सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र यो भिडियो आज के को लागि भनेर तपाईँले थम्बनेल हेरेर पनि थाहा पाउनु भइसक्यो होला यो राइड चाहिँ खास सिन्धुलीसम्मको हो है यसमा चाहिँ हाम्रो फुल राइडको मात्रै छ अनि खास यो राइड प्लान चाहिँ हाम्रो खास स्कुलको केटाहरूले बनाएको है र अचम्मको कुरा के भन्दाखेरि चाहिँ होइन त्यो ग्रुप च्याट हाम्रो अब बनाउनु त जमाना पनि बनाएर त्यो माकुराको जाली पनि लगाइसकेको थियो कुन चाहिँलाई नेचुरल आएर होइन अब यसो केटा हो भेट्नु पऱ्यो भनेर होइन यसमै अब कुरा सुरु भयो अन्त सबैजना आएर ग्रुपमा भेटौँ त कहाँ जाने घुम्न भन्दाखेरि कुरा चाहिँ सिन्धुलीको निस्क्यो अनि सिन्धुली नै जाने फिक्स भएपछि हामी बिहानै खाना खाने हिसाबले 7 बजे नै घरबाट निस्क्यौँ मेरो बाबुको कस्तो माया लागेर आयो मलाई हक गरौँ बाबु आइज ओ मोटो मान्छे ओ प्रवीण ब्रो कपाल देखाएको है ब्रो सी इज भेरी युजफुल यसकै बे होइन 1500 अरु पर आवर 500 ऊ यसको बिहे हामी चाहिँ जन्ती आएको है गाइस ओ 4 ब्याङ्कमा जन्ती आएको हामी ल बिहे त यसकै हो स्वागत रातको बेला बोलाउने नबोलाउने ल हामी चाहिँ यहाँ ऊ खला लेट्स फर राइड है अब हाम्रो र एकछिन विश्राम र एकअर्काको बिल आइमिन एकअर्काको इन्ट्रो पछि हामी फेरि राइडतर्फ निस्क्यौँ है बाटो चाहिँ एकदमै बब्बाल थिए सम्म पर समय देखिने पुरै क्लाइमेट पनि क्लिन थियो हावा पनि सर्क चल्दा थियो झन् बाइक त बब्बाल गियर जत्तिकै सिफ्टिङ गर्दै त्यत्रो टटल लिँदै 80-90 मात्रै हान्दा थियो हाम्रो त्यो बाटोमा चाहिँ
ठ्याक्क गइरहेको बेला साइडमा सानो पुल रहेछ, हेर्दा राम्रो पनि लाग्यो। त्यहाँ एकछिन बसौँ अनि त्यहाँ बसेर एकछिन फोटोसोटो खिचेर होइन, सबैजना केटाहरू एकअर्काको बाइकमा चढेर फोटोसोटो खिचेर यहाँ त्यहाँ सलमान खान शाहरुख खान पोज दिइरहेको थियो। अनि त्यहाँ एकछिन बसेपछि हामी फेरि अनि आफ्नो गन्तव्यतिर फाइनली त्यति लामो राइडपछि बल्ल बल्ल सिन्धुलीको त्यो हाइटमा जहाँ त्यो माता बस्ने ठाउँमा ठ्याक्क त्यहाँ पुग्यो। हामी त्यहाँ पुगेपछि जस रमाइलो रहेछ, अनि त्यहाँबाट टक्क भ्यूसु हेऱ्यो, अनि त्यो मन्दिर पनि भोग्यौँ। जस माताको पनि एकदम मान्दो रहेछ है, माताको ठ्याक्क वरिपरि सिसा टन्नै लगाएको रहेछ। अनि त्यहाँ चाहिँ धेरै जसो एक्सिडेन्ट हुने भएर आउने चालकहरू सबैले एउटा न एउटा सिसा चाहिँ आफ्नो उसको लागि भन्थ्यो, के म पनि बुझेन, जस आफ्नो मनको लागि छोडेर जान्थ्यो अरे भन्थ्यो है, जो मलाई पनि थाहा भएन। तर सिसा चाहिँ टन्नै थियो, अनि त्यहाँबाट हेर्ने भ्यूहरू पनि बफाल बफाल थियो। त्यहाँ एकछिन बस्यौँ, भ्यू चाहिँ हेऱ्यौँ है, अनि त्यसपछि फर्क्यौँ। सिन्धुली ठाउँ चाहिँ बस्नलाई भन्दा नि है, राइड जानलाई चाहिँ एकदम बेस्ट छ है। बवाल छ बाटो, त्यस्तै घट्न दिन्छ, खाली बाटो छ, त्यस्तै कुदाउनु मन लाग्छ है, सेफ पनि छ, एकदम रमाइलो छ। बस्नलाई चाहिँ भन्दा पनि त्यहाँ यसो राइड जाउँ केटाहरू होइन, गएर यसो आफ्नो स्किल ट्राई गरौँ,
भन्नलाई चाहिँ एकदम ठाउँ ठिक छ अनि प्राय जसो आउट अफ भ्याली जानलाई पनि युज गर्दो रहेछ त्यो अनि त्यस बाटो चाहिँ एकदम राम्रो थियो त्यहाँको हिस्टोरिकल कुराहरू पनि एकदमै अब भनौँ न बिलिभेबलै थियो है त्यस रमाइलो भयो एकदम रमाइलै भयो होइन अब के भन्नु है साथीहरूसँग गएपछि त यसै नै रमाइलो त भइहाल्छ है र भिडियो यति नै हो थ्याङ्क्स फर वाचिङ होप गाइजहरूलाई राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु है त बाई सी यू